नमस्कार साथीहरु, आजको भिडियोमा हामीले कम्प्युटरमा र्याम कसरी चेन्ज गर्ने सिक्नेछौं। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। सुरुमा हामीले कम्प्युटरलाई खोल्ने छौं। जुन यसको क्यासेट बक्सको ढक्कन छ यसलाई यसरी प्रेस गरेर निकाल्ने छौं। निकालिसकेपछि यो कम्प्युटरको र्याम राख्ने ठाउँ चाहिँ अलिकति फरक छ। यसलाई हामीले निकाल्नु पर्ने हुन्छ। यसलाई निकाल्नको लागि हामीले पहिला हार्ड डिस्कको जुन डिभाइस छ यसलाई निकालौं। हामीले खोल्न सजिलो हुन्छ। यसलाई यसरी निकाल्दियौं। अब त्यसपछि यहाँनिर एउटा यस्तो खालको बटन छ। यसलाई हामीले यसरी प्रेस गर्नुपर्ने हुन्छ। यसलाई प्रेस गरिसकेपछि यो यसरी आउँछ है। यो जुन हार्ड डिस्क राख्ने एसएसडी कार्ड राख्ने जुन डिभाइस छ यसलाई हामीले यसरी निकाल्यौं। अब यसलाई निकालिसकेपछि तल यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर र्याम रहेको छ। यसलाई हामीले चेन्ज गर्नु छ किनकि यो र्यामले हाम्रो काम गर्न छोडिसकेको छ। हामीले अर्को र्याम राख्नु छ। निकाल्नको लागि चाहिँ यतापट्टि र यो साइडमा दुई साइडमा के हुन्छ बटन हुन्छ। यो बटनलाई यसरी प्रेस गर्नु र यताको बटनलाई पनि यसरी प्रेस गर्नु होला। प्रेस गरिसकेपछि यसलाई यसरी दुवैतिरबाट निकाल्नु होला। एक साइडबाट ननिकाल्नु, फेरि बिग्रिने चान्स धेरै हुन्छ। ल यो र्यामलाई हामीले राख्नु छ। र्याम राख्दाखेरि के गर्नु भने एकतिरको हाम्रो सानो हुन्छ यहाँनिर कर्ड छ। यो कर्डदेखि यताको स्पेस सानो छ, यताको ठुलो छ। यसमा पनि त्यही नै हो। यताको सानो छ, यताको ठुलो छ। हामीले सानोलाई सानोतिर बनाउनु पर्ने हुन्छ, ठुलोलाई ठुलोतिर बनाउनु पर्ने हुन्छ। यो बटनलाई चाहिँ पहिला होलो बनाउनु होला। यसलाई खोल्नु होला। खोलिसकेपछि यताको साइडतिर राख्नु होला। प्रेस चाहिँ नगर्नु होला। दुवैतिरबाट हामीले सँगै प्रेस गर्नुपर्ने हुन्छ। दुवैतिरबाट सँगै यसरी प्रेस गर्नु। प्रेस भइसकेपछि यो बटन लाग्यो भने ठिक छ, अटोमेटिक लाग्छ। प्रेस गर्दाखेरि लागेन भने यसलाई यसरी लगाइदिनु होला। हाम्रो लागिसकेको छ। अब यो भइसकेपछि हामीले अर्को पनि र्याम राखौँ किनकि हाम्रो र्याम चाहिँ 4 जिबीको 4 जिबीको। यसलाई हामीले 8 जिबी बनाउने हो नि त। तपाईँले जतिवटा पोर्ट छ त्यतिवटा मजाले राख्न सक्नुहुन्छ। हामीसँग लगभग पोर्ट त लगभग 4वटा छ। हामीले चाहिँ 2टा मात्रै राख्छौँ। 4 जिबीको राखेर 8 जिबी बनाउँछौँ। तपाईले जति पनि राख्न सक्नुहुन्छ पोर्ट अनुसार है। यसरी यसलाई पनि यसरी प्रेस गरिदिन्छु म। हाम्रो लगभग 4 जिबीको यो 4 जिबीको यो 8 जिबीको एउटा कम्प्युटर बनिसक्यो। अब यसलाई हामीले यसरी राखौँ है। यसलाई त जोड्नु पर्यो। एसएसडी कार्ड बिना हार्ड डिस्क बिना त हाम्रो कम्प्युटर चल्ने कुरा हुँदैन। त्यही भएर यसरी पहिला यसलाई यसरी राख्नु होला। अनि यसलाई चाहिँ त्यसपछि यसरी यतातिर धकेल्दिनु होला किनकि यो ठुलोबाट यसरी निस्किने हो। हामीले सानो बनाइदियौँ भने यो चाहिँ निस्किन पाउँदैन। सानोलाई चाहिँ यसरी किल्लातिर बनाइदिनु पर्ने हुन्छ। अब यो निस्किँदैन। अब यो भइसकेपछि जुन हाम्रो एसएसडी कार्ड जुन हाम्रो हार्ड डिस्कको सट्टा यसलाई युज गरेको छ, तपाईँले पनि कम्प्युटरमा हार्ड डिस्कको सट्टा चाहिँ यसको युज गर्नु होला। अलिकति फास्ट हुन्छ। यसलाई यसरी कनेक्ट गर्नु। त्यसपछि हाम्रो 6टा केबलको पाल रहेको छ। यसलाई पनि यसरी कनेक्ट गरिदिनु होला। ल हाम्रो र्याम चेन्ज भइसकेको छ। अनि यसलाई यसरी हामीले कनेक्ट गर्नुपर्ने हुन्छ। यसलाई यसरी राखेर बटनलाई पहिला यसरी बाहिरतिर निकाल्नु होला। त्यसपछि बटनलाई यसरी दबाइदिनु होला। हाम्रो कम्प्युटर रेडी भइसकेको छ। अब यसलाई हामीले युज गर्न मजाले सक्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। यस्तै कम्प्युटर र टेक्नोलोजी सम्बन्धीको भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।